हामी धर्म गुरुहरु पनि अब हामी मन्दिरमा पूजा गरेर बस्दैनौ हामीमाथि अत्याचार भयो हामीमाथि अन्याय भयो तपाईहरु याद गर्नुस् यहाँ दुर्गा प्रसाई जीले नेतृत्व गरेको आन्दोलन तुइन लाग्यो नभन्नुस् यो दुर्गा प्रसाई जीको मात्र होइन यो सारा नेपाली जनताको आन्दोलन हो दुर्गा प्रसाई जीहरु राजेन्द्र लिङ्गदेन जीहरु आउने फर्किने क्रम चल्ला तर यो अभियान रोकिन्न यदि साच्चै पुलिस प्रशासनले हामीलाई कार्यक्रमै गर्न नदिने हामीलाई दमन गर्ने हाम्रो आवाज दबाइदिने कतिपय दुःख पाएर चाहिँ नि न्याय पाउँछौँ कि भनेर तराईदेखि आएका हाम्रा आमा दिदीबहिनीहरूलाई तपाईँहरूले छोएर मात्र कुटेर लाठी चार्ज गरेर हेर्नुहोस् भोलिदेखि चोक चोकमा टायरमा आगो बल्छ आज देशलाई यो अवस्थामा पुर्याएर नेपाली जनता मरिरहँदा दिनदिनै हाम्रा युवाहरूको लास बाकसमा प्याक भएर आइरहँदा चाहिँ यो देशमा जनतालाई दुःख भएन हामीले आधी घन्टा चोकमा उभिँदा नेपाली जनतालाई दुःख हुन्छ भनेर हामीलाई लट्ठी बर्सायो भने याद गर्नुहोस् प्रहरी प्रशासन दाईहरू तपाईँहरूले हिंसा यहीँबाट तपाईँहरूबाट सुरु हुन्छ फेरि म भन्दैछु आधी घन्टा हामीलाई सडक दिनुहोस् आधी घन्टा हाम्रो अधिकार हो आधी घन्टा भन्नुहोस् तपाईँहरू हाम्रो धर्ममा सियो हाम्रो संस्कारमा सियो हाम्रो स्वाधीनतामा सियो हाम्रा मठ मन्दिरहरू मास्दै गए यो पशुपतिनाथको भूमि हो यो कुरा याद गर आज देशमा धर्म मासेर राष्ट्रियता मासेर आज एउटा नेपालको प्रधानमन्त्री जस्तो चिजलाई भारतको एउटा व्यापारीको यहाँको पन्जाबीले सोच लाएर बनाइदिँदो रहेछ अस्ति प्रचण्डलाई प्रधानमन्त्री बनाउने पनि एउटा व्यापारी हो भारतको अनि यो गणतन्त्र व्यवस्था कमजोर भएर यिनीहरू डराएर यसरी पुलिस पठाएको तपाईँहरू किन डराउनुहुन्छ तपाईँहरू मर्न डराउनुहुन्छ धर्मको लागि मर्न डराउनुहुन्छ राष्ट्रको लागि मर्न डराउनुहुन्छ मर्नुहोस् त्यसको लागि स्वर्ग प्राप्त हुन्छ मर्यौ स्वर्ग प्राप्त गर्यौ बाँच्यौ शेर भएर जियौ धर्मको लागि राष्ट्रको लागि बलिदान दिन तयार हुनुहोस् तपाईँको नाइकी आयो भने तपाईँहरू भिआइपी बनेर यो बाटो छोड्ने नेपाली जनतालाई तपाईँहरू दमन गर्ने के हामीले आफू अन्यायमा पर्यो भन्न पाइँदैन यो प्रचण्डको बाउको देश हो यो महेश बस्नेतको बाउको देश हो यो तिनकुने महेश बस्नेतको बाउको वीरता हो खबरदार हामी नेपाली जनता अब कुनै हाम्रो आन्दोलन तुइँदैन यो आन्दोलन चर्काउन जान्छ यो तुइन लागेको आन्दोलनलाई चर्काउन श्रीनिवास व्यासमा कथा गर्दै छोडेर हिँडेर आएको छ हिजो याद गर्नुहोस् यो कार्यक्रम कुनै आलममा तुइनेवाला छैन अब दुर्गाजीले यो अभियान छोड्न पाउनुहुन्न खबरदार किनभने यो नेपाली जनतासँग मजाक धेरैचोटि भयो नेपाली जनतासँग मजाक धेरैचोटि भयो कहीँ गाई काटेर खान सिकाएको छ कहीँ मन्दिर भत्काउन सिकाएको छ कहीँ जनता मर्न बाध्य बनाएको छ कहीँ पुजारीहरू गोली हानेर मारेको छ म सम्झाउन चाहन्छु प्रचण्ड हिजो तिमीले नारायण प्रसाद पोखरेल जस्तो कथा गर्ने गुरु मारेर आएको छौ सत्तामा हामी एक एक हिसाब किताब लिन्छौँ नारायण प्रसाद पोखरेल मार्यो तिमीले यो देशले आज यो अवस्थामा पुर्यायो तिमीले